श्रीमद् भगवद गीता अध्याय दुई सांख्य योग श्लोक 21 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, वेदा विनाशिनम नित्यम ययनम अजम अव्ययम कथम स पुरुष पार्थ कम घात यति हन्तिकम। हे पार्थ, जसले यस आत्मालाई कहिले नष्ट नहुने अविनाशी नित्य अजन्मा अभिकारी भन्ने जान्दछ, त्यसले कसरी कसलाई मराउँछ र मार्दछ? अघिल्ला श्लोकहरूमा भगवान कृष्णले जे जे कुराहरू अर्जुनलाई बताउँदै हुनुहुन्थ्यो ती सबै कुराको निष्कर्ष स्वरूप यो श्लोक भगवानले प्रस्तुत गर्दै हुनुहुन्छ। यो निष्कर्ष हो र यो श्लोक गजब छ। यो श्लोक चाहिँ प्रश्नवाचक छ, प्रश्न गर्दै हुनुहुन्छ भगवानले। र यो प्रश्न सदा सदा परमात्माले ईश्वरले हामीलाई गरिरहेको छ। यो प्रश्न हामी सुन्दैनौ। दैनिक जीवनका कमाउने खाने कसैलाई तल देखाउने आफूलाई माथि देखाउने कसैको विवाह कसैको व्रतबन्ध कसैको पूजा इत्यादि कसैको व्रत कसैको जन्म कसैको मृत्यु यस्ता यस्ता कुरामा हामी भट्किएर आफ्नो अमूल्य समयलाई नष्ट गर्ने भएको भएर यो जुन शाश्वत प्रश्न छ जुन ईश्वरले सदा मनुष्यलाई सोधिरहेको छ त्यो प्रश्नतिर हाम्रो ध्यान जाँदैन। प्रश्न के छ फेरि म दोहोऱ्याउँ एकपटक। हे पार्थ, जसले यस आत्मालाई कहिले नष्ट नहुने अविनाशी नित्य अजन्म अभिकारी भन्ने जान्दछ, त्यसले कसरी कसलाई मराउँछ र मार्दछ? भगवान भन्नुहुन्छ, अर्जुन तिमी मार्छु भन्ठान्छौ, तिम्रो मार्ने हिम्मत तिमी आफूलाई के भन्ठानेका छौ? तिमीले मारेर कोही मर्छ? आजसम्म कोही मरेको छ? तिमीले जे देख्छौ त्यति बराबर मरेको देख्छौ, तर म त अर्को आधा पनि देख्दैछु जुन कहिले मर्दैन। र भगवानले उता हेर भन्नुभएको छैन, मार भन्नुभएको होइन, युद्ध गर भन्नुभएको होइन। भन्न के खोज्नु भएको? तिमीले अरूलाई मार्छु भन्नु, म पनि मर्छु भन्नु हो। तिमी भित्र पनि त त्यो अर्को आधा सत्य बाँकी छ। आधा मात्रै सत्य तिमीलाई थाहा भयो, अर्को आधा सत्य कहिले नमर्ने शाश्वत सनातन छ त्यो तिमीले थाहा पाउँछौ। र भन्नुहुन्छ, हेर, जसले आफूलाई अजन्मा अविनाशी नित्य अविकारी भन्ने जान्दछ त्यसले अरूलाई मार्न सक्दैन, न आफूलाई नै मरेको भन्ठान्छ। त्यसो त अर्जुनले पनि बाण चलाएको भए दुर्योधन मर्थे, मरे पनि पछि, वा द्रोणाचार्य मरे वा भीष्म मरे, शस्त्र चलाउने बित्तिकै मरेको त हामी देख्छौँ। के अर्जुनले बाण चलाउनु हिंसा गर्नु होइन, मैले चाहिँ बाण चलाउनु हिंसा गर्नु हो? प्रश्न उठ्छ मनमा। अलि बुद्धि हामीले प्रयोग गऱ्यौँ भने, बुद्धिको सहारा लियौँ भने बडो मिठो प्रश्न हाम्रो जीवनमा उठ्छ। अर्जुनले युद्ध गर्नु के हिंसा होइन त? भगवान भन्दै हुनुहुन्छ, तिमीले यी जम्मै कुरा थाहा पायो रे भने त्यसपछि तिमीले मारेको पनि हुँदैन, तिमी मरेको पनि हुँदैन, आरामसँग युद्ध गर, केही पनि फरक पर्दैन भनेर अर्जुनलाई बताउँदै हुनुहुन्छ। यसको अर्थ के हिंसा हुँदैन त? यसलाई राम्रोसँग बुझौँ। यो ब्रह्माण्डमा हिंसा कहिले पनि सम्भव छैन। किन? यो ब्रह्माण्डमा जे थियो त्यसमा न केही बढ्छ न केही घट्छ। मैले कसैको हत्या गरेर न केही कम गर्छु न केही बढाउँछु। यो ब्रह्माण्डमा हिंसा हत्या असम्भव छ। केही कुरो मैले एकातिर घट्यो भन्ठान्छु, तर कहाँ घट्छ र? जस्तो मसँग मेरो शरीरमा चारवटा खल्ती छन्, एउटा खल्तीको सामान चाहिँ एउटा खल्तीबाट अर्को खल्तीमा सारे भने के मेरो सम्पत्ति घटेको हुन्छ? हुँदैन। यो संसारमा हत्या पनि हुँदैन हिंसा पनि हुँदैन। यो भगवान कृष्णको र सबै सन्तहरूको सबै गुरुहरूको स्पष्ट दृष्टिकोण हो। तर के यसको अर्थ मैले कसैलाई मारे या कसैलाई चोट पुर्याएँ भने हिंसा हुँदैन त? यो चाहिँ हुन्छ। हिंसा गर्न असम्भव छ, तर म कसैलाई मार्छु भन्ने भाव म भित्र निस्किने बित्तिकै त्यो भावले मलाई एउटा नयाँ कर्म बन्धनमा लैजान्छ। हिंसा असम्भव छ, तर हिंसाको भाव भने सम्भव छ। हत्या असम्भव छ, तर हत्याको भाव भने सम्भव छ। यो जुन मैले अरूलाई मार्दाखेरिको जुन मजा लिन्छु या अरूलाई मारे वा मार्न सक्छु भन्ने म भित्र जुन भाव बोकेर हिँड्छु त्यो भाव नै मेरो जीवनको बोझ हो। अरूलाई मारेर कोही पनि मर्दैन, न अरूले मलाई मारेर म मर्छु, तर कसैले पनि कसैलाई मार्छु हत्या गर्छु हिंसा गर्छु भन्नु सोच्नु या मार्नु हिंसा गर्नु यो भने पाप हो।
यसलाई राम्रोसँग बुझौँ है. अध्यात्मको दृष्टिकोण सधैँ क्रान्तिकारी हुन्छ र सत्य फरक हुन्छ. कहिलेकाहीँ सत्य हामीलाई नपच्न पनि सक्छ, तितो पनि लाग्न सक्छ. तितो नै भए पनि सत्य भने सत्य नै हो, सत्य नै बोल्नुपर्छ. अब अर्जुनलाई भगवान कृष्णले तिमी आफूभित्रको त्यो अविनाशी नित्य अजन्मा अविकारीलाई चिन्यौ भने तिमीले हिंसा गरेको ठहरिँदैन अर्जुन भनेर किन भन्नुभयो होला त? चिन्नुभन्दा अगाडि र चिनिसकेपछिमा फरक के आउँछ यसलाई हामीले बुझ्नु जरुरी छ. आफूभित्रको बोध, आफूभित्रको कुटस्थ चैतन्य, आफूभित्रको स्थित प्रज्ञता, भित्रको साक्षी, भित्रको द्रष्टा चिन्नुभन्दा पहिले मैले जे पनि कर्म गर्छु जीवनमा त्यो कर्म मैले आफै गरिरहेको हुन्छु. मैले आफ्नै बलबुतोमा आफै कर्म गरेँ भने त्यो कर्मको गुण पनि दोष पनि मैले आउने हो. किनभने मैले मेरो मभित्रको नित्य चैतन्य त्यो आत्मालाई चिनेको छैन भने परमात्मासँग मेरो सम्पर्क कहिले पनि हुँदैन, उसँग मेरो साक्षात्कार हुँदैन. उसँग साक्षात्कार हुनुभन्दा पहिले मैले जे पनि गर्छु त्यो सबै म आफूले गरेको ठहरिन्छ, मैले आफ्नो मार्फत आफ्नो लागि गरेको ठहरिन्छ र यो मेरो खातामा गएर जम्मा हुन्छ. मैले पाप गरे पनि जम्मा हुन्छ, मैले पुण्य गरे पनि जम्मा हुन्छ. तर जुन दिन मैले त्यो अविनाशी त्यो नित्य अजन्मा अविकारीलाई चिन्छु, त्यो साक्षीलाई जुन दिन म चिन्छु, त्यस दिन के हुन्छ? अचानक मैले पाउँछु कि मैले त कर्म गर्दो रहेनछु, सम्पूर्ण कर्म परमात्माले गर्दो रहेछ, म त्यसको उपकरण मात्रै रहेछु. यो जुन विराट ऊर्जा छ ब्रह्माण्डको, यसले कसैलाई मनुष्य बनाएको छ, कसैलाई पन्छी बनाएको छ, कसैलाई पशु बनाएको छ, कसैलाई वनस्पति बनाएको छ, कसैलाई कीटाणु बनाएको छ र यसले खेलको मजा लिएको छ. हामी सबैलाई गोटी बनाएर चालेर यसले खेलको मजा लिएको छ. अब मैले कर्म मैले आफ्नो लागि गरेँ भन् ठान्छु, तर त्यसलाई के थाहा छ भने यो यसले पटक्कै गरेको होइन, गराएकोले हो. उनलाई के थाहा छ भने मैले गरेको कर्म, किनभने कर्ता त परमात्मा मात्रै हो, व्यक्ति कर्ता हुन सक्दैन कहिले पनि. अहिले पनि मैले जे कर्म गरिरहेको छु त्यो पनि परमात्माले गरेको हो. मैले हिंसै गरेँ भने पनि परमात्माले गरेको, तर मैले आजको दिनमा परमात्मासँग जब मेरो साक्षात्कार हुँदैन, मेरो चैतन्यसँग जबसम्म साक्षात्कार हुँदैन, तबसम्म मैले गरेका हरेक कर्म आफैले गरेँ भन् ठान्छु अनि यो मभित्र पापको रूपमा बोझको रूपमा जम्मा भएर बस्छ. यसैलाई कर्म बन्धन भनिन्छ. तर जुन दिन मैले यो सबै कुरा देख्छु, मभित्रको अविनाशी विनाश गर्न नसकिने तत्त्वलाई चिन्छु, त्यस दिन पहिलो काम के हुन्छ? हेर्नुहोस् त भगवान कृष्णले कसरी अर्जुनलाई फसाउँदै हुनुहुन्छ. जुन दिन मैले अविनाशीलाई चिने मभित्रको, त्यस दिनदेखि मेरो जीवनमा अरू प्रति प्रेम बाहेक केही पनि आउँदैन. अब भगवान भन्दै हुनुहुन्छ तिमी मजासँग युद्ध गर्न सक्छौ अर्जुन, त्यो अविनाशीलाई चिनेपछि हिंसा पनि हुँदैन तिमीबाट, चिन्ता नगर. आज त मैले काकालाई मारेँ, दाजुलाई मारेँ, भाइलाई मारेँ, गुरुलाई मारेँ, हजुरबुवालाई मारेँ, मामालाई मारेँ भन्ने भ्रम छ, यो भ्रम पनि टुट्छ. मजासँग युद्ध गर्न सक्छौ अर्जुन भन्दै हुनुहुन्छ. तर सँगसँगै भगवान कृष्णले फसाउँदै पनि हुनुहुन्छ अर्जुनलाई. किन फसाउँदै हुनुहुन्छ? जुन दिन मैले आफ्नो साक्षीलाई चिने, त्यो चैतन्यलाई चिने, त्यस दिन मबाट अरूको हित बाहेक केही पनि हुँदैन. अब कहिले काहीँ युद्ध गर्नु पनि अरूको हितमा हुन सक्छ, त्यो भयो भने म युद्धमा पनि सरिक हुन सक्छु, तर पनि त्यतिखेर पूर्ण समर्पणका साथ म युद्धमा सरिक हुन्छु. अर्को एउटा उदाहरणले बुझाउँ, सयौं उदाहरण चाहिन्छ यो कुरालाई हामीले बुझ्न, किनभने हाम्रो न विद्यालयले सिकाउँछ, न महाविद्यालयले, न विश्वविद्यालयले यो कुरा सिकाउँछन्, कसरी पनि सिकाउँदैन. पहिलोपल्ट अध्यात्मले धर्मले यो कुरा सिकाउँदैछ भने अध्यात्मले धर्मले हजारौँ हजारौँ पाठहरूको माध्यमबाट यो कुरालाई नसिकाइकन बुझिँदैन. हामी यसरी हेर्छौँ, सयौं उदाहरणले हामी यसलाई बुझ्ने प्रयास गर्छौँ आउँदा दिनहरूमा पनि. अर्को एउटा तरिकाले बुझौँ, मान्नुहोस् कि तपाईँ कुनै संस्थाको कर्मचारी हुनुहुन्छ, तर तपाईँले के गर्नुभयो, म संस्थाको कर्मचारी हुँ नभनिकन कुनै एउटा निर्णय यो मैले गरेको भन्ने हिसाबले लिनुभयो भने तपाईँको संस्थाले त्यो निर्णयको जिम्मा लिँदैन. अब त्यो निर्णयको स्वामित्व त्यो संस्थाले लिएन भने त्यसको स्वामित्व कसको भयो? अब गुणदोष कसको भयो? तपाईँको व्यक्तिगत गुणदोष भयो. तपाईँले केही सामान किन्नुभयो तर संस्थाको नियम विपरीत भने
त्यो किनेका सामान प्रति जिम्मेवारी अब संस्थाको रहेन, जिम्मेवारी कसको रह्यो? तपाईँको रह्यो। अब किनेका सामानको कारणले हानि भयो भने तपाईँको हानि भयो, किनेका सामानको कारणले लाभ भयो भने तपाईँको लाभ भयो, संस्थाको भएन। तर तपाईँले संस्थाको नियम पुर्याएर, संस्थाको नियम अन्तर्गत रहेर यो मैले संस्थाको प्रतिनिधि स्वरूप गरेको छु, संस्थाको म प्रतिनिधि हुँ र संस्थाको प्रतिनिधिको हैसियतले मैले यो सामान किनेको छु भनेर संस्थाका सबै नियमहरू मानेर नियमसंगत तरिकाले तपाईँले यो निर्णय गर्नुभयो भने अब जिम्मा कसको हो? तपाईँको कि संस्थाको? संस्थाको। भगवान कृष्ण भन्दै हुनुहुन्छ कि अर्जुन, यो नित्य यो अविनाशी चिन्यौ भने तिमी यो ब्रह्माण्डको जुन संस्था छ नि, जुनलाई श्रीहरि भनिन्छ, परमात्मा भनिन्छ जुनलाई, त्यो संस्थाको तिमी एउटा कर्मचारी हुन्छौ। त्यसको कर्मचारी भइसकेपछि त तिमी जे पनि गर्छौ गर्छ कसले? संस्थाले। अब घाटा भए पनि कसको? संस्थाको। नाफा भए पनि कसको? संस्थाको। अब पाप भए पनि कसको? संस्थाको। पुण्य भए पनि कसको? संस्थाको। व्यक्तिगत रूपमा जबसम्म म आफ्नो साक्षीलाई चिन्दिन, जबसम्म मेरो आत्मालाई चिन्दिन, तबसम्म मैले गरेका कर्ममा पाप या पुण्य हुन्छ। जुन दिन मैले आफूलाई चिन्दछु त्यस दिनदेखि जीवनमा पुण्य बाहेक केही पनि हुन्छ। आज हामीले पुण्य गरे पनि पाप हुन्छ सम्भवतः, तर कोही एउटा सन्तले, एउटा ब्रह्मज्ञानी सन्तले हाम्रो दृष्टिमा पापै गरेको देखे पनि पुण्य हो, किनभने त्यो सन्त आफ्नो लागि केही गर्दैन, उसले त आफ्नो मालिकको जागिर खाएको छ। त्यो जागिरमा प्रतिनिधिले, अब निजामती कर्मचारीले जेसुकै निर्णय गरोस्, मन्त्री परिषदका ठुला ठुला निर्णय पनि एउटा शाखा अधिकृतलाई साइन गरिदिने, हस्ताक्षर गरिदिने भनेर जिम्मा दिए र शाखा अधिकृतले हस्ताक्षर गरिदियो भने त्यो जिम्मा कसको भयो? अब नेपाल सरकारको, व्यक्तिको भएन। त्यस कारणले छिटो भन्दा छिटो यो नित्य, यो अजन्मा, यो अविनाशी तत्त्वलाई चिन्नु जरुरी छ। त्यस पछाडि म जीवनमा जे पनि गर्छु, म त नाच्ने गाउने हाँस्ने हो, किनभने मेरो शिरमा बोझ नै बाँकी रहँदैन। कसरी बाँकी रहन्छ जीवनमा बोझ? त्यसको जागिर खाइसकेपछि अब के कर्म मेरो? न मैले कसैलाई 2 रुपियाँ दिएँ भने ओहो मैले आज कति राम्रो काम गरेँ भनेर नाक फुलाउँछु, न मैले कसैको चाहिँ केही लिएँ भने ओहो मैले बिगारेँ भनेर मैले चिन्ता गर्नुपर्छ। त्यस्तो व्यक्तिबाट नराम्रो कर्म कहिल्यै पनि सम्भव हुँदैन। नराम्रा कर्महरूबाट ऊ माथि उठ्छ, बाहिरका संसारका व्यक्तिहरूले केही नराम्रो गर्दैछ यसले भन्ने देखे पनि उसको जीवनमा नराम्रो भने कहिल्यै पनि हुँदैन।